हिजो राति पानी परेको थियो। पानी परेर अलि शीतल भएको थियो, नत्र गर्मीले बस्नै गाह्रो भइसकेको थियो। आज त्यही पानी परेको कुराको भिडियो बनाउँ कि भनेर सोचेको थिएँ, तर पानी पर्यो भन्ने भिडियो चाहिँ हामीले पहिले नै बनाइसकेका छौँ। यहाँ छ र त्यस्तै गरी अषाढको पनि छ, यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ। यता छ अषाढको पनि। आज हामी नेपाल भाषा सिक्ने र सिकाउने भन्दा पनि यो भिडियोमा हामी आज छोटो मिठो कुरा गर्नेछौँ। अहिले गर्मीले एकदम बेहाल भइरहेको छ, गर्मी एकदम बढिरहेको छ यहाँ काठमाडौँमा। तपाईहरुकोतिर पनि के कस्तो छ कमेन्ट गर्नुहोला। तपाईहरुको ठाउँतिर गर्मी के कस्तो भइरहेको छ। हिजो दिनभरि पानी परेन, बिहानदेखि पानी पर्छ जस्तो भएको थियो, तर पानी परेन। राति एकछिन पानी पर्यो, अलिकति शीतल भयो। झन् तराईतिर त अझै गर्मी होला। तपाई कुन ठाउँबाट हुनुहुन्छ, तपाईकोतिर कतिको गर्मी छ भन्नुहोला। अनि पहाडी एरियातिर जस्तै सिन्धुपाल्चोक एरियातिर अथवा अरू एरियातिर अलिकति पहाडी भेगमा चाहिँ अलिकति शीतल छ कि न, त्यहाँ पनि गर्मी छ, के छ कस्तो छ भन्नुहोला। काठमाडौँमा चाहिँ अहिले काम लागिरहेको छ। आज शुक्रबार भयो। शुक्रबार मैले यो भिडियो रेकर्डिङ गरिराख्दाखेरि 12:25 भएको छ। मजाले काम लागिरहेको छ। बाहिरतिर हेर्दाखेरि पनि एकदम टल्ल भएको छ। आज चाहिँ बरु अलिकति शीतल हावा आइरहेको छ। अस्ति त अझ हावा पनि नचलेको। अब शीतलमा बस्दाखेरि पनि अलिकति गर्मीले गाह्रै भएको थियो। अहिले पोखरातिर पनि गर्मी नै होला सायद मेरो विचारमा। पोखराबाट कोही हुनुहुन्छ भने कमेन्ट गर्नुहोला। हामी कार्तिकतिर जाँदाखेरि त मजाको थियो पोखराको मौसम। अझ मानुङकोटमा पनि रमाइलै थियो ठाउँ त। बस्नको लागि चाहिँ एकदम मजा, आनन्द। माथि टपमा, माथि डाँडामा बस्नको लागि चाहिँ एकदम मजा थियो। म मानुङकोटमा बसेँ भने त 1-2 वर्ष बसेँ भने पनि मजाले टाइम बिताउँछु जस्तो मलाई लाग्छ। रमाइलो छ ठाउँ। आज भिडियो बनाउने भन्दा पनि तपाईहरुसँग हाई हेलो के छ हालखबर भनेर यसो कुराकानी गरौँ भनेर भिडियो बनाएको हो मैले। त्यस्तै गरी च्यानलमा आएको केही कमेन्टहरु हेरौँ। रविन श्रेष्ठ झापा लेख्नु भएको छ। सायद रविन श्रेष्ठजी झापाबाट हो कि। धेरै राम्रो लाग्यो, धन्यवाद भन्नुभएको छ। तपाईलाई पनि धेरै धेरै धन्यवाद। शुभा यको शुभा अर्थात धेरै धेरै धन्यवाद तपाईले पनि हेर्नु भएकोमा, नेपाल भाषा सिक्नु भएकोमा। यदि तपाई झापाबाट हो भने झापातिरको के कस्तो छ हालखबर, अहिले के कस्तो छ? झापातिर त अलिकति गर्मी नै छ। जाडो महिनामा त रमाइलै होला, तर गर्मी महिनामा अलिकति गर्मी नै बढी होला सायद। तर अब पानी परिरहेको छ भने त मौसम ठिक्क होला, तर पानी परेको छैन भनेदेखि अलि गर्मी बढी होला। यहाँ काठमाडौँमा त पानी त्यति साह्रो पर्न सकेको छैन। असार 1 गते पनि पानी परेन जस्तो लाग्यो, 1-2 गते पानी परेको छैन जस्तो लाग्यो। पछि एकछिन पानी पर्यो। हिजो बेलुका पनि पानी परेको थियो, अस्ति पनि पानी परेको थियो, तर अस्ति धेरै बेर परेन। हिजो चाहिँ अलिकति बिहानसम्म पर्यो, जस्तै 2-3 घण्टा पर्यो, कति पर्यो। आज पनि मजाले काम लागिरहेको छ। अब पानी पर्ने छटकाट चाहिँ छैन, त्यसैले अब गर्मी चाहिँ अब अलिकति बढी नै छ। तर ठिकै छ, गर्मी पनि अब पसिना आयो भने त राम्रै होला। एकछिन बाहिर गएको थिएँ अस्ति म, पसिना भएको। पसिना आयो भने पनि अब हेल्थको लागि त राम्रै होला कि सायद मेरो विचारमा। त्यस्तै गरी स्वर्णिम श्रेष्ठजीले प्लिज टेल अस इन नेपाली 2 भन्नुभएको छ। उहाँले हाम्रो च्याप्टर 12 हेर्नु भएको रहेछ। अहिले को च्याप्टरहरुमा नेपालीमा पनि भनेको छौं हामीले। कमेन्टको लागि, सुझावको लागि थ्यांक यू सो मच। यको शुभा। रविन श्रेष्ठजीले अब चाहिँ सिकिन्छ कि? धन्यवाद यति राम्रो भिडियोको लागि भन्नुभएको छ। पक्कै पनि सिकिन्छ। म तपाईहरुलाई नेपाल भाषा सिकाउने प्रयासमा छु र यो प्रयास म गरि नै रहनेछु। तपाईहरुलाई कुन तरिकाबाट सजिलो हुन्छ, कसरी सजिलो हुन्छ, म त्यो तरिकाको भिडियोहरु बनाउँछु र त्यो तरिकाको प्लेटफर्महरु पनि मैले सोच्दै छु। त्यस्तै गरी भाइबरमा पनि तपाईहरु जोडिन सक्नुहुन्छ। भाइबरमा पनि जोडिएर तपाईहरु एक अर्कासँग कुराकानी गर्न सक्नुहुन्छ। यसरी नेपाल भाषा प्र्याक्टिस गर्न सक्नुहुन्छ। अब तपाईहरुलाई नेपाल भाषा प्र्याक्टिस गर्नको लागि च्याटबट एउटा बनाउँ भनेर सोचेको। त्यो चाहिँ अब सोचे जस्तै ठ्याक्क भएको छैन। योर एजे श्रेष्ठजीले जब लापा भन्नुभएको छ। सायद उहाँले जो लापा भन्नुभएको होला। तपाईलाई पनि मेरो जो लापा छ। नेपाल भाषा सिकिदिनु भएकोमा तपाईहरु सबैलाई धेरै धेरै धन्यवाद छ। र अब नेक्स्ट विक नयाँ च्याप्टर लिएर आउने नै छु। त्यतिन्जेलको लागि राम्रोसँग बस्नु होला। गर्मी अलि बढी छ, आफ्नो ख्याल गर्नु होला। थ्यांक यू। शुभा।